नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। दर्शकबिन, आज हामीले छानेको विषय भने बीमा क्षेत्र हो। 2072 सालमा जब देशमा महाभूकम्प गयो त्यसपछि भने बीमा क्षेत्रको बुझाइ अलि फरक भएको छ। त्यसैगरी गएको आर्थिक वर्षमा बीमा कम्पनीहरू थपिएका छन्। यसले पनि बीमा क्षेत्रको छलफल अझ फराकिलो पारेको छ। वास्तवमा बीमा एउटा जोखिम व्यवस्थापन गर्ने उत्तम विकल्प हो भनेर मानिसहरूले नबुझिदिँदाखेरि बीमा क्षेत्र धेरै समयसम्म पछाडि रह्यो र अझै पनि यो कन्सेप्ट सर्वसाधारणमा भने व्यापक हुन सकेको छैन। वास्तवमा हामी किन पछाडि छौँ, किन सर्वसाधारणलाई बुझाउन सकेका छैनौँ? देशमा साक्षरता प्रतिशत यति हुँदा पनि किन बीमा गर्न भने मानिसहरू पछाडि परिरहेका छन्, अथवा बीमालाई किन मानिसहरूले सहज रूपमा लिन सकिरहेका छैनन्? यस सन्दर्भमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडका कार्यकारी अधिकृत चङ्की छेत्री। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। सन्चै हुनुहुन्छ? हजुर। पछिल्लो समयमा बीमा क्षेत्रको बुझाइ र सर्वसाधारणले बीमातर्फ देखाएको आकर्षणता कस्तो पाउनु भएको छ? अब यस्तो छ, जस्तो यहाँले 2025 सालमा जुन भूकम्प आयो त्यसले गर्दाखेरि जुन हामीले इन्सुरेन्स कम्पनीले जुन हामीले सेटलमेन्ट क्षतिपूर्ति गऱ्यौँ, त्यसले गर्दाखेरि गाउँ गाउँमा र सहरमा पनि बिमाको व्यापकता त बढेको छ। त्यसले एउटा जनचेतना जगाएको छ। पहिले जुन हामी प्रचार प्रसारणबाट जुन गर्थ्यौँ त्योभन्दा पनि यसले व्यापक रूपमा चाहिँ सेटलमेन्ट पछि चाहिँ थाहा भयो कि बिमा भनेको के हो। एक्चुअली बिमा गर्ने पनि के हो भने चाहिँ तपाईँको कुनै इन्सिडेन्ट भयो, कुनै दुर्घटना भयो, भइपरि आउने कुनै लसेसहरू भयो सम्पत्तिको, त्यसको सुरक्षाको लागि नै बिमा गरिन्छ। र त्यो अर्थक्वेकको बेलामा चाहिँ हामीले जुन राम्रो तरिकाबाट सबै इन्सुरेन्स कम्पनीले जुन सेटलमेन्ट गऱ्यौँ, क्षतिपूर्ति दियौँ, त्यसले चाहिँ यसको महत्त्व चाहिँ झन् बढेको देखिएको छ। र त्यसकारण पहिलेभन्दा चाहिँ बिमाको बुझाइ अलि फरक र व्यापक भएको छ। र अहिले यहाँले भने जस्तै अहिले इन्सुरेन्स कम्पनीहरू पनि धेरै छन् र सबैले आफ्नो नेटवर्किङहरू बढाएर चाहिँ गाउँ गाउँमा पनि प्रवेश गरिरहेको छ। हजुर, जुन रूपमा बिमा गरिसकेपछि एक खालको सुरक्षित स्थिति भनौँ न, होइन, मानसिक शान्ति हुन्छ, प्राप्त हुन्छ। जुन खालको चाहिँ भवितव्यहरू आइपरिहाल्यो भने चाहिँ म सुरक्षित छु, यदि म नभए पनि मेरो परिवार सुरक्षित छ भन्ने खालको एउटा चेतना हामीले किन यतिको साक्षर जनसमक्ष पुर्याउन सकेनौँ होला? के लाग्छ यहाँलाई? अब यस्तो छ, अब जनमानसमा के छ भने अब सुरक्षाको कुरा गर्दाखेरि सबै कुरा पुगेपछि चाहिँ मलाई सुरक्षा चाहिन्छ भन्ने खालको सोचाइ छ। र त्यो मास्लो हिस्टरीको तपाईँको फर्मुलाले पनि त्यही पनि भनेको हुन्छ, होइन? तर त्यो चाहिँ होइन। अब कस्तो भने जसको जति कमाइ छ त्यो नै उहाँको लागि त्यो सम्पत्ति हो, होइन? र त्यसको सुरक्षा गर्नुपर्छ भन्ने सोचाइ चाहिँ सबैमा आउनुपर्ने हो। अब त्यो बिस्तारै त्यो बढ्दै पनि छ र हामी त्यसको लागि ट्राई पनि गरिरहेछौँ। अब यस्तो उदाहरणको लागि के लिउँ भने अब जनचेतनाको कुरा गर्दाखेरि सानो एउटा सोच राखौँ न। अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि सबैभन्दा महँगो, होइन, भन्नाले तपाईँको शिक्षा र स्वास्थ्य नै हो। अब हामीले जुन सानसानो अमाउन्टहरू जुन हामी सङ्कलन गर्छौँ, होइन, आफ्नो पछिको भविष्यको लागि भनेर, अल अफ सडन अब तपाईँ बिमारी हुनुभयो या हामी बिमारी भयौँ, त त्यसको खर्च जुन छ, होइन, त्यो थ्याक्नु सकिँदैन। हजुरले 5 वर्ष 10 वर्षमा जुन अर्न गर्नुभएको छ त्यो कुरा एकछिनमा सिद्धिन सक्छ, होइन? तर त्यही कुरा अब सानो अमाउन्ट दिएर यहाँले इन्सुरेन्स गर्ने भयो भने, स्वास्थ्य बिमा हेल्थ इन्सुरेन्स गर्ने भयो भने त्यो कुरा चाहिँ हामीले जोगाउन सक्छौँ त आफ्नो पैसाहरू, होइन? अब त्यो खालको जनचेतना छैन। जस्तो अब गाउँघरकै कुरा गरौँ न। अब गभर्मेन्टले चाहिँ 75% प्रिमियममा सब्सिडाइज दिएको छ अब एग्रिकल्चर क्षेत्रमा र माइक्रो इन्सुरेन्सको हकमा। अब त्यसमा जस्तो गाई भैँसीको कुरा गरौँ, अहिले त गाई भैँसी पनि अब लाख रुपियाँ पर्छ। अब 1 लाख रुपियाँ निकाल्नु भने त ठुलो कुरा हो। अब कुनै अब कारणवश कुनै डिजिज लाग्यो, होइन, कुनै रोग लाग्यो, अब या गाई भैँसी अब भिरपाखामा चढ्दाखेरि लड्यो, होइन, अब त्यो नोक्सान भयो नि 1 लाख त। अब त्यसको प्रिमियम भनेको तपाईँको 5,000 हो, होइन? 1 लाखको इन्सुरेन्स गर्ने 5,000 हो। त्यसमा पनि 75% गभर्मेन्टले सब्सिडाइज दिएको छ भने अब किसानको हकमा चाहिँ या कृषकको हकमा चाहिँ तपाईँको 1250 रुपियाँ मात्रै तिर्नुपर्छ 1 वर्षमा। त्यसले 1 लाखको सुरक्षा दिन्छ। अब त्यो कुराको जनचेतना हामीले प्रचार प्रसार या गभर्मेन्ट लेभल या हामी आफै स्टेक होल्डरले पनि पुर्याउन नसकेको जस्तो लाग्छ। अब त्यो बुझाउनु चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ। जुन रूपमा हाम्रो इन्टरनेसनल प्र्याक्टिस नै एजेन्ट मार्फत हामीले बिमा गराउने प्रक्रिया
अवलम्बन गरेका छौँ नि होइन, यसमा चाहिँ जब एजेन्ट देख्छ जो बिमा गर्ने अथवा सर्वसाधारण नै तर्किएर हिँड्ने अथवा भागेर हिँड्ने स्थिति छ, यो स्थिति अझै पनि छ कि यो भूकम्पपछि चाहिँ केही परिवर्तन भएको छ, के छ स्थिति? होइन, त्यो केही हदसम्म चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ बिमा गर्नुपर्छ भन्ने जनचेतना फैलिएछ। तर हजुरले भने जस्तो एजेन्टले आएर कुरा गर्दा भाग्ने चलनले पनि छ। या कोहीले फोन गर्यो होइन, ओहो यो एजेन्टले फोन गर्यो, अब यसले मलाई दुःख दिने भए इन्सुरेन्स गराऊ भनेर। तर त्यो होइन कि उहाँले फोन गरिराख्नु चाहिँ यहाँको सुरक्षाको लागि हो, यहाँको रक्षावरणको लागि हो होइन। त्यो कुरा बुझाउनु चाहिँ अलिक गाह्रो भएको छ। तर नि प्रमुख जस्तो बिमा गरिसकेपछि त जसै मान्छे बाँधियो त्यो उसले पाउने एउटा सुरक्षा अथवा उसले प्राप्त गर्ने सुविधाहरू आफ्नो ठाउँमा छन् होइन। तर बिमा गरिसकेपछि त एउटा मान्छे त बाँधियो, उसले वार्षिक रूपमा पैसा तिर्नु पर्यो अथवा 6 महिनाको हिसाबले कसरी उसले एउटा चाहिँ सहमति गराएको छ त्यो अनुसार तिर्नु पर्यो। जब उसले आफ्नो मेच्युरिटी चाहिँ रकम प्राप्त गर्ने समय आउँछ नि, त्यो समयमा भोग्नुपर्ने कठिनाइ अथवा त्यो कुरालाई चाहिँ सहज रूपमा कम्पनीहरूले नलिदिने कारणले गर्दा पो यो बाटो ब्याक हुन खोजिरहेछन् कि सर्वसाधारण? होइन होइन, त्यस्तो केही पनि होइन। जस्तो अब यहाँले कुरा गर्दा यो लाइफको कुरा भयो होइन, त्यसमा चाहिँ अब काइन्ड अफ हजुर होइन सेभिङको कुरा भयो होइन। र त्यस्तो खालको झन्झटिलो छैन। जस्तो अब यहाँले जस्तो अर्को कुरा गर्दाखेरि त्यतिखेर नियर अबाउट नेपालको लसेस चाहिँ $10 बिलियन थियो हजुरको, जुन तपाईँको 50% अफ GDP अराउन्ड त्यतिको लसेस थियो भने चाहिँ इन्सुरेन्स कम्पनीमा इन्सुरेबल इन्ट्रेस्ट हामीले सेटलमेन्ट गऱ्यो भने चाहिँ 14 अरब मात्रै हो। भने चाहिँ 1000 टाइम्स नै लेस इन्सुरेन्स गरेको रहेछ होइन। अब त्यो कुरा पहिले गरेको भए गभर्मेन्टलाई अहिले सारा त फन्डिङको लागि यताउता कुदिराख्नु पर्थेन क्या होइन। त्यो इन्सुरेन्स कम्पनीबाट रिकभरी हुनसक्थ्यो। अब त्यो कुरा चाहिँ गभर्मेन्टले नै बुझ्नु पऱ्यो। अब जस्तो मठ मन्दिर भयो, गभर्मेन्टको आफ्नै प्रपर्टी सम्पत्ति र अहिले पनि इन्सुरेन्स छैन होइन। कुनै दुर्घटना भयो या कुनै त्यस्तो क्षति पुग्यो भने उहाँहरू अरूको मुख ताक्नुपर्छ होइन। त्यो कुरालाई चाहिँ इन्सुरेन्सको दायरामा ल्यायो भने चाहिँ उहाँलाई पनि एउटा बर्डन कम हुन्थ्यो। अब त्यो कुरा गभर्मेन्ट लेभलबाटै बुझ्नु पऱ्यो। गभर्मेन्ट लेभलबाट बुझिपरेपछि अहिलेसम्म त्यस्तै नै देखिन्छ। जस्तो अब हाम्रो यो जस्तो टेलिकमको कुरा गरौँ या हाइड्रो पावरको, यो कुनै इन्सुरेन्स छैन होइन। तर कुनै पनि आपद विपदको बेलामा चाहिँ त्यो ठुलो लसेस हुनसक्छ नि। तर त्यो इन्सुरेन्स गऱ्यो भने त्यसले त्यसको रिभाइभ गर्नु चाहिँ सजिलो हुन्छ। त्यो सम्पत्तिलाई चाहिँ फेरि रिभाइभ गरेर त्यसलाई फेरि आफ्नो व्यापार विस्तार या तपाईँको आफ्नो प्रोजेक्ट जुन बिग्रेछ त्यसलाई चाहिँ सुचारू रूपमा गर्नुको लागि धेरै सजिलो हुन्छ। त्यो खालको कन्सेप्ट चाहिँ अब माथि गभर्मेन्ट लेभलदेखि सुरु भएपछि बल्ल जनचेतना चाहिँ गाउँ गाउँमा पुग्छ कि त्यो चाहिँ गर्नु जरुरी छ। गभर्मेन्टले चाहिँ कस्ता खालका ठोस रणनीतिहरू चाहिँ अगाडि सार्नुपर्ने छ अहिलेको स्थितिमा? अब यस्तो इन्सुरेन्सको कुरा गर्दाखेरि प्रायः अब यहाँ मात्रै होइन, बाहिर पनि अब त्यो म्यान्डेटरी या कम्पलसरी गऱ्यो भने मान्छेले चाहिँ अलिकति छिटो बुझ्छ। र त्यसमा कुनै गभर्मेन्टको ठुलो एकदम आफ्नो केही लसेस हुने पनि होइन। जुन आफ्नो सर्वसाधारण जस्तो हामी ट्याक्स तिर्छौँ होइन, देयर इज वान सेइङ होइन, नथिङ इज सर्टेन एक्सेप्ट डेथ एन्ड ट्याक्स। अब हामी जन्मेपछि मर्नै पर्छ र कमाएपछि चाहिँ ट्याक्स तिर्नै पर्छ होइन। त्यो बाहेक अरू सबै कुरा चाहिँ अनसर्टेनिटी छ। त्यसलाई कम गर्नुको लागि चाहिँ अब इन्सुरेन्स नै एउटा राम्रो एउटा टुल्स हो। यसले चाहिँ रिस्क ट्रान्सफर गर्छ, फन्ड म्यानेज गर्छ होइन। र दुःख परेको बेला भइपरिआएको बेलामा चाहिँ कुनै लसेस भने त्यो कुरालाई चाहिँ क्षतिपूर्ति प्रदान गर्छ। र त्यसलाई चाहिँ इन्सुरेन्स गऱ्यो भने चाहिँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि यो कस्तो भने जस्तो हजुरको यो समृद्धिको यात्रा जुन भन्नुभएको छ नि, जुन टपिक छ एकदम राम्रो पनि छ। र समृद्धिको यात्रामा चाहिँ इन्सुरेन्स वान अफ द फ्याक्टर हो। यो हामीले यसरी पनि बुझ्नुपर्छ होइन। यसले ठुलो इकोनोमिक एक्टिभिटिजमा चाहिँ रोल खेलेको हुन्छ। लेट्स चाहिँ तपाईँको एउटा कुनै सानो एकजना अब हाम्रो कुनै अब दाजुभाइहरूले एउटा सानो एउटा ट्याक्सी लिनुभयो, गाडी लिनुभयो होइन। र उहाँले चाहिँ अब त्यो आफ्नो व्यवसाय प्रवर्धन गर्नुभयो र टोटल परिवार उहाँसँग डिपेन्डेन्ट छ। अब भइपरि आउने त कसैलाई पनि थाहा छैन। बाइ द वे एक्सिडेन्ट भयो या कुनै इन्सिडेन्ट भयो र उहाँको मृत्यु भयो भने अब त्यो बर्डन चाहिँ कसरी ट्रान्सफर चाहिँ कहाँ हुन्छ नि, उसको वाइफमा हुन्छ, बच्चाहरू होला होइन। अब वाइफ अब अहिले क्यापेबल छ, काम गर्नु सक्नुहुन्छ त जहीँ त्यहीँ गरेर चलाउला होइन। होइन भने के हुन्छ, त्यो बच्चाको एजुकेसनदेखि लिएर उसको फ्युचरसम्मको इम्प्याक्ट पर्छ। अब उसले राम्ररी त्यहाँ सेटलमेन्ट बच्चालाई पढाउनु सकेन या के गरेन भने अब छोरा होस् छोरी होस् होइन, क्रिमिनल एक्टिभिटिजतिर जाला, अरू कुराहरूलाई यसो सोसाइटीमा ठुलो इफेक्ट पार्छ। तर इन्सुरेन्स गर्नुभएको छ नि, अब त्यो लसेस पनि कभर भयो र जुन पाउँछ उहाँले जुन इन्सुरेन्स गरे बापतको जुन क्षतिपूर्ति पाउनुहुन्छ त्यसले कुनै सानो एउटा व्यापार प्रवर्धन गरेर पनि उहाँले आफ्नो बच्चाहरूलाई पढाउन सक्नुहुन्छ। यसको रोल धेरै ठुलो छ। जुन रूपमा यहाँले जस्तो कम्पलसरी गर्दाखेरि भएन भने सर्वसाधारणमा
अथवा सम्झाउँदा बुझाउँदा बुझेन भने कम्पलसरी गर्ने अथवा लादेर भए पनि त्यसलाई चाहिँ नि प्रयोगमा ल्याउनै पर्छ भन्ने जस्तो कुरा गर्नुभयो नि। पछिल्लो समयमा देखिएको जस्तो हामीले सवारी साधनको चाहिँ कर तिर्न जाँदा पहिलो चाहिँ नि इन्सुरेन्स नगरिकन रिन्यू नै हुँदैन होइन, कर पनि तिर्न चाहिँ सम्भव छैन। यो कि यस्तो खालको कम्पल्सनले पनि मान्छेहरूलाई चाहिँ फेरि जबरजस्ती लादे जस्तो होला नि, होइन र? उनीहरूलाई कर तिर्नुपर्छ भने त्यो भित्रदेखि नै नलागिकन जबरजस्ती गर्दा त फेरि कस्तो होला? यस्तो हो, अब कम्पलसरी भने लाद्ने कुरा चाहिँ होइन, त्यो कुरा चाहिँ हामीले उहाँलाई बुझ्यौँ यो तपाईँको लागि, तपाईँको सुरक्षाको लागि भन्ने खालको कुरा हो। तर इन प्र्याक्टिस त्यो नआएको हुनाले चाहिँ त्यसलाई चाहिँ कम्पलसरी गर्दा सजिलो। किनभने अहिले पनि इन्सुरेन्स गर्नबाट छलेर अथवा 1700 मा इन्सुरेन्सको चाहिँ रकम तिर्नुपर्छ भने अर्को एजेन्टको मार्फत अथवा त्यो यातायात व्यवस्था विभागमा भएका दलालहरू मार्फत पनि छलेर बिमाको रकम घटाएर 400-500 बनाएर त्यसरी पनि हामीले चाहिँ नि रिन्यू गरिराखेको, जस्तो ब्लु बुक रिन्यू गरिराखेको पनि पाउँछौँ त्यहाँ गएको खण्डमा, होइन? यो हो भने त उसले त इन्सुरेन्सको लागि पैसा तिरेको छैन नि त त्यहाँ। अब यस्तो छ, त्यही कुरा हामी जुन ग्राहक वर्गले बुझ्नुपर्ने जरुरी छ, होइन? त्यो कम्पलसरी भनेर तपाईँको लादेको चाहिँ हुँदैन। सपोज अब हजुरले थर्ड पार्टी इन्सुरेन्सको कुरा गर्दै हुनुहुन्छ होला 1500-1600 मा, होइन? मान्छे जस्तो अब कोहीले जानेर दुर्घटना गर्छु त भन्ने होइन, दुर्घटना भयो अरे मान्छे कुनै मान्छे मऱ्यो भने त्यो 1700ले चाहिँ 5 लाखसम्मको कभर गर्छ मृत्युको खण्डमा, मेडिकल एक्सपेन्सेस 3 लाखसम्म कभर गर्छ। बाई द वे हजुरले त्यो इन्सुरेन्स गर्नुभएको छैन भने यु हेभ टु पे फ्रम यर पकेट, होइन? अब कमाइ छ भने त ठिकै छ, होइन भने त अलिक गाह्रो हुन्छ नि त, होइन? त्यो कुरालाई छल्ले होइन कि आफै ठगिएको हो, त्यो कुरा चाहिँ जनताले बुझ्नु पऱ्यो। र गभर्मेन्टले जुन कम्पलसरी इन्सुरेन्स गरिसकेपछि चाहिँ यसको बिजनेस पनि नेपालमा राम्रो बढेको छ। त्यसले त्यति मात्र होइन, जस्तो अब अघि हामी जुन कुरा गऱ्यौँ नि, अब त्यसले अब भ्याटको कुरा हामीले ट्याक्स उठाउँछौँ, होइन? त्यही कुरा फेरि गभर्मेन्टमा जान्छ, रोजगारीको सिर्जना गर्छ, त्यो कुराको लगानी हुन्छ आएपछि, त्यसले ठुलो रोल खेलिरहेको हुन्छ। र इन्सुरेन्स चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र कम्पलसरी इन्सुरेन्स भन्नाले जस्तो थर्ड पार्टीकोमा हाम्रो यहाँ म्यान्डेटरी छ, त्यही पनि प्रपर वेमा यहाँले भने जस्तो भएको छैन। त्यो जस्तो गभर्मेन्टले नै अब म्यान्डेटरी गरेपछि सम्बन्धित अधिकारीले चाहिँ इन्सुरेन्स हेर्नुपर्छ छ कि छैन। जस्तो अब बाहिरतिर के हुन्छ भने इभन ट्राफिक पुलिसहरूले पनि इन्सुरेन्स छ कि छैन रोडमा जब कम्प्लेन्स गरिरहेछ या चलिरहेछ भनेपछि गुडिरहेछ भने गाडी चाहिँ विदाउट इन्सुरेन्स चाहिँ बाहिरतिर चल्नु दिँदैन। त्यसको ठुलो अब कसैको आफ्नो सम्पत्तिको नोक्सानमा म आफै बियर गर्छु भने बेग्लै कुरा हो, तर त्यसपछिको दायित्व ठुलो आउन सक्छ। पक्कै पनि प्रमुख जस्तो अब इन्सुरेन्सको महत्त्व कति छ भन्ने कुरा त त्योसँग रिलेटेड पर्सनलाई थाहा होला, तर उसले चाहिँ न सरकारलाई बुझाउन सक्यो न सर्वसाधारणलाई, किनभने यो हाम्रो रेसियो हेर्दा अत्यन्तै चाहिँ कम छ। अब नेपालकै सन्दर्भमा हेर्नुपर्दा पनि अहिलेसम्म 20वटा निर्जीवन बिमा कम्पनी त स्थापना भइसके, होइन? निर्जीवन बिमा कम्पनीकै कुरा गर्नुपर्दा पनि, तर चाहे जति हामीले बिमा गराउन सकेनौँ, यसमा सरकारी पक्षको नीति कमजोर भयो अथवा सरकारले चासो दिएन भनिरहँदा तपाईँहरू जस्ता बिमा व्यवसायमा लागेर काम गरिरहनुभएका व्यक्तिहरूले चाहिँ यो क्षेत्र अथवा सरकारी क्षेत्रलाई यसरी गरौँ है हामी भनेर किन बुझाउन सक्नु भएन त? अब यस्तो छ, अब यहाँको गभर्मेन्टको पार्टमा हेर्दाखेरि जहिले बजेटको कुरा आउँछ हामी यो कुराहरू उठाउँछौँ, होइन? अब के छ तपाईँहरूको समस्या भन्दाखेरि जस्तो लाइफ इन्सुरेन्स कुरा गर्दाखेरि ट्याक्स रिबेटको कुराहरू आउँछ। त्यो जुन अहिले ट्याक्स रिबेटको कुरामा चाहिँ अब कम छ, त्यसलाई अलि बढायो भने चाहिँ, होइन, मान्छेहरू आफै इन्सुरेन्स गर्नु आउनुहुन्छ। अब जस्तो घरको कुरा गरौँ, अब अस्ति अर्थक्वेकको बेलामा चाहिँ अब हामीले खालि 13 देखि 14 अरब मात्रै तिर्यौँ। मान्छे अघि मैले बताएँ त्यसको लसेस एकदम ठुलो थियो। अब त्यो कुरा सबै इन्सुरेन्स गरे अब त्यति हुन्थेन। र अहिले फेरि त्यसको पहुँच बढाउनको लागि हामी बिमा समितिले चाहिँ अब फायर इन्सुरेन्सलाई चाहिँ प्रपर्टी इन्सुरेन्स भनेर हामीले अहिले माघ 1 गतेबाट स्टार्ट गरेको छौँ। जस्तो पहिला 1 करोडको घरको लागि चाहिँ 10,000 लाग्थ्यो भने अब 4,000 लाग्छ। मान्छे यो पहुँच बढाउनकै लागि हो। र यहाँले भने जस्तो अवेरनेस नबढाएको चाहिँ होइन, हामी आफ्नो तर्फबाट चाहिँ भरमग्दुर प्रयास गरिरहेछौँ। अहिले जस्तो 20वटा कम्पनी छ भने केही नै त 20वटा कम्पनीको केही नै त 2000 जतिवटा शाखाहरू भइसकेको छ। तर सहर केन्द्रित होइन, त्यस्तो होइन, विस्तार यस्तै छ होइन, गाउँसम्म पनि छ। जस्तो अब एग्रिकल्चरको कुरा गर्दाखेरि हामी गाउँमा जानु खोज्दैछौँ। अरू कति कुरा चाहिँ के छ भने अब हाम्रो जुन भौगोलिक बनावटको कारणले गर्दा पनि अलिकति गाह्रो चाहिँ छ। अब जुन कुरा अब जस्तो अब कति ठाउँमा हामी अत्कोको कुरा गर्दाखेरि चाहिँ अब कतै यसो भेटघाटको दौरानमा चाहिँ अब मन्त्री महोदयहरूले पनि भन्नुभयो कि जुन काम गभर्मेन्टले गर्नु सकेको छैन त्यो काम बिमा क्षेत्रले गरेर देखाए। किनकि
अब जस्तो पुनर्निर्माणको कुरा गर्दाखेरि अहिले स्टिल पेन्डिङ छ होइन, तर अब नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने अरू विदेशीहरूले पनि हाम्रो जुन सेटलमेन्टको कुरा अत्कको बेलामा जुन हामीले तादुरताको साथमा जुन क्षतिपूर्ति दिए त्यो एकदम उहाँले पनि वाउ नै भन्नुहुन्छ। जस्तो अब त्यत्रो क्लेम पर्दाखेरि हामीले सबै इन्सुरेन्स कम्पनी मिलेर चाहिँ टाइमली सेटलमेन्ट गऱ्यौँ, त्यो ठुलो एउटा उदाहरण नै बनेको छ। हजुर, अहिले अन्तर्राष्ट्रिय अभ्यासमा हेर्दाखेरि नेपालको बिमा क्षेत्र चाहिँ कहाँ पाउनुहुन्छ? एकदमै नगण्य रूपमा छ होला है? अब त्यो त डेफिनेटली अब कस्तो हुन्छ नि, जति तपाईँको डेभलपमेन्ट एक्टिभिटिज इकोनोमिक एक्टिभिटिजहरू देशको बढ्छ त्यसपछि इन्सुरेन्सको महत्त्व पनि बढ्दै आएको हुन्छ, किनकि जहाँ तपाईँको इकोनोमिक एक्टिभिटिज बढ्छ त्यहाँ रिस्क हुन्छ, त्यो रिस्कलाई मिनिमाइज गर्नु इन्सुरेन्स नै एउटा टुल्स हो र त्यसको लागि चाहिँ अब विकास नै जरुरी छ, विकास र शिक्षा नै जरुरी हो। त्यो दाँजोमा चाहिँ हाम्रो एकदम प्रिमियम पनि एकदम थोरै छ, कम छ। पहिलेको दाँजोमा कम्पेयर गर्दाखेरि राम्रो छ, तर अब कम्पेयर टु अब विदेशकै कुरा गर्दाखेरि होइन अब अलिकति हाम्रो धेरै नै कम नै छ र त्यही पनि पेनिट्रेसन चाहिँ अहिले चाहिँ यही लास्ट 2-3 वर्षको दौरानमा हेर्दाखेरि 5%ले बढेको छ र पहिले 7-8% थियो भने अहिले 14%को एभरेजमा आइसकेको छ। यो बिमा एकाडेमी स्थापनाको कुरा थियो नि, यो चाहिँ के हुँदैछ, कहाँ पुग्यो प्रोसेस? यस्तो छ, बिमा एकाडेमी चाहिँ हाम्रो स्टार्ट भइसक्यो र त्यो दर्ता पनि भइसक्यो। त्यसमा सबै इन्सुरेन्स कम्पनीको पहल र बिमा समितिको एउटा हामीले पुलिङ गरेर एउटा फन्ड बनाएको छौँ र त्यो अवेरनेसको र ट्रेनिङको जुन मेन पावरहरूको जुन कमीहरू छ नि त्यसलाई निराकरण गर्नुको लागि र ट्रेनिङ एक्टिभिटिजहरूको लागि हामीले त्यो स्थापना गरिसकेको छौँ र क्लासेसहरू पनि सुरु भइसकेको छ, ट्रेनिङ स्टार्ट भइसकेको छ। हजुर, यसबाट चाहिँ अब सहज रूपमा सर्वसाधारणसम्म पुग्नका लागि पनि सहज हुने अपेक्षा गर्न सकिन्छ नि होइन? अब त्यो दुईटै कुरा छ, एउटा हाम्रो आफ्नो ओन इन हाउस होइन, मेन पावर पनि ट्रेन हुने भयो र त्यसले गर्दाखेरि रोजगारीको सिर्जना पनि हुने भयो र प्लस अब रोजगारीको सिर्जना भएपछि उहाँले पनि अब ड्युटी बन्छ, उहाँको रेस्पोन्सिबिलिटिज बन्छ कि अब बिमा व्यवसायलाई विस्तार गर्नु पर्यो, त्यसको लागि त जनमानसमा पुग्नु पर्यो भनेपछि त्यो खालको अवेरनेस चाहिँ डेफिनेटली यसले बढ्छ। हजुर, प्रमुखजी अघि पनि हामीले कुरा गऱ्यौँ जस्तो यातायात कार्यालयमा चाहिँ थर्ड पार्टी बिमाको विषयलाई लिएर हामीले स्वस्थ रूपमा प्रतिस्पर्धा गर्न सकेका छैनौँ भनेर होइन, यसको लागि चाहिँ जस्तो बिमा समितिले पनि केही समय अगाडि पनि यहाँहरूलाई कि त्यहीँनिर कार्यालय खोलेर चाहिँ काम सञ्चालन गर्नुहोस् होइन अथवा सफ्टवेयर मार्फत आउनुहोस् भनेर भन्नुभयो, तर कम्पनीहरूले यसप्रति चासो देखाएनन्, यसमा तपाईँहरूलाई के अप्ठ्यारो भयो? अनि यस्तो छ, बिमा समितिले जुन अहिले निर्देशन दिनुभएको छ यसलाई चाहिँ अलिकति अस्वस्थ प्रतिस्पर्धाबाट चाहिँ स्वस्थ प्रतिस्पर्धामा जाउँ। अघि यहाँले भने जस्तै अब 1500को चिजलाई होइन 500मा चाहिँ अब गर्ने भनेको त्यो त अब फ्रडुलेन्ट केसेस नै भयो होइन, त्यो काम चलाउ मात्रै काम भयो, तर त्यसले कुनै इन्सिडेन्ट भएको बेलामा चाहिँ त्यसले कभर त गर्दैन होइन, तपाईँको रिन्यू चाहिँ भयो तर इन्सुरेन्स कभरेज चाहिँ छैन। इन्सुरेन्स कभरेजको नाममा चाहिँ अब कति 500 भन्नु होइन ले काम भइरहेछ। अब त्यसलाई चाहिँ अलिक स्वस्थ गर्नुको लागि चाहिँ बिमा समितिले चाहिँ अफिसियली प्रपर वेमा राख्नु पर्यो त्यहाँ होइन, एकदम माछा बजार जस्तो भयो होइन। एउटा इन्सुरेन्स कम्पनी एउटा जसले फाइनेन्सियल लायबिलिटी बोकेको छ त्यो कम्पनीको त्यहाँ सेटअप पनि राम्रो हुनु पर्यो र अनलाइन पोलिसीहरू बिक्री हुनु पर्यो भन्ने खालको निर्देशन दियो। अब गर्ने काम त कम्पनीहरूको हो नि होइन, यस्तो छ कम्पनीहरूले पनि गरिरहेछन् होइन, त्यो सेवा पुर्याउनुलाई नै त्यहाँ काउन्टरहरू खोलेको हो, तर भइदियो के भने अब अनहेल्दी कम्पिटिसनले गर्दाखेरि त्यहाँ बिचौलियाको काम धेरै हुने भयो इन्सुरेन्स कम्पनी भन्दाखेरि, त्यो कुरा चाहिँ तपाईँहरूलाई किन अप्ठ्यारो पर्यो भन्ने त्यसको लागि यस्तो छ। अब सबै कम्पनीलाई पनि दोष दिनु भएन होइन, त्यहाँको जुन माहौल छ नि, जस्तो अब सरकारले चाहिँ अब म्यान्डेटरी गरेछ इन्सुरेन्स भनेपछि इन्सुरेन्स हेर्नु पर्यो नि, अब त्यहाँ अब तिनीहरूलाई युज गरेन भने चाहिँ अब इन्सुरेन्सै पोलिसी नबिक्री हुने भयो, त्यसले गर्दा अस्वस्थ प्रतिस्पर्धा बढेको हो होइन। तर अब हामीले चाहिँ अब जनतालाई चाहिँ जे सेक्युरिटी दिउँ भन्ने खालको हिसाबले चाहिँ त्यो पहलमा गरेको हो, त हेर्दाखेरि नराम्रो छ, त्यसलाई व्यवस्थित गर्नु चाहिँ जरुरी छ। हजुर, अब सगरमाथा इन्सुरेन्स कम्पनीको बारेमा पनि कुरा गरौँ अलिकति होइन, यहाँ रहनु भएको संस्था अहिलेको यो स्थितिमा कस्तो छ, बजारमा उपस्थिति कस्तो पाउनु भएको छ र कतिको चाहिँ सन्तुष्ट भएको छन् तपाईँहरूको सेवाबाट सर्वसाधारण तपाईँको हिसाबमा? सगरमाथा हकमा कुरा गर्दाखेरि हाम्रो जुन हामीले 1996बाट काम स्टार्ट गऱ्यौँ र यो एउटा जोइन्ट भेन्चर कम्पनी पनि हो सेलिङको श्रीलङ्काको, र हाम्रो सेवाको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ अत्कको बेलामा राम्रो प्रुभ गऱ्यौँ, किनभने अरू कम्पनीको दाँजोमा चाहिँ हाम्रो क्लेम रेसिस्ट एकदम धेरै थियो, नम्बर अफ क्लेम धेरै थियो। यसको मतलब के भने हामी जनमानसमा धेरै राम्रो तरिकाले फिजेका थियौँ, अरूको 1500 हाराहारी 500देखि 1500को बिचमा थियो भने हाम्रो 3000 को क्लेम थियो र त्यसलाई हामीले अहिलेसम्म चाहिँ अलमोस्ट सबै सिधाइसक्यौँ
र त्यसले एउटा जनमानसमा एउटा झन् विश्वास पैदा के गर्यो भने सगरमाथाले चाहिँ क्लेम तिर्दो रहेछ भन्ने खालको जनमानसमा त्यो एउटा राम्रो छाप परेछ। अब अर्थक्वेक अगाडि पनि हाम्रो बिजनेस राम्रो नै थियो। त आफ्टर अर्थक्वेक चाहिँ बिचमा 1 वर्ष चाहिँ अब त्यो सेटलमेन्टको टाइममा चाहिँ अलिकति खस्क्यो होइन। त्यो नम्बर अफ क्लेम धेरै हुँदाखेरि मार्केटमा अलिकति नराम्रो प्रोपोगन्डा पनि म चाहिँ सगरमाथाको प्रफिट पहिले राम्रो थियो, अब यत्रो धेरै क्लेम परेपछि अब ब्याङ्क्रप्ट हुन्छ भन्ने खालको कुराहरू पनि कता कताबाट आएछ। त्यसले गर्दा त्यो वर्ष चाहिँ अलिकति कम भयो। तर त्यो वर्ष पनि हामीले स्टेक होल्डरलाई चाहिँ 25-26% रिटर्न दियौँ र क्लेम पनि सेटल गरेपछि चाहिँ जसले जो यो कुराहरू बाहिर सुन्नुभएको थियो त्यो ठ्याक्क उल्टा भयो र अहिले बिजनेसको ग्रोथ पनि राम्रो छ र अहिले जस्तो मार्केटको ग्रोथ चाहिँ 20% छ भने हाम्रो 25% को ग्रोथ छ र स्टेक होल्डर रिटर्न पनि हामीले राम्रो दिइरहेछौँ र हामी आफ्नै फर्ममा आइसकेका छौँ। हजुर, आगामी योजनाको बारेमा पनि बताइदिनुहोस् न कम्पनीको। अब त्यसपछि अझै हामीले के गर्यौँ, अझै ब्रान्च एक्सपान्सनको कुरा हामीले धेरै गरेको छौँ होइन। अहिलेसम्म हामीले झन्डै 82वटा नेटवर्कबाट हामीले चाहिँ आफ्नो काम सुचारू रूपमा गरेछौँ र मोस्ट अफ द ब्याङ्क्सहरूसँग हाम्रो चाहिँ राम्रो टाइप छ। ब्याङ्क इन्सुरेन्सको थ्रुबाट पनि हामीले त्यो च्यानलहरू युज गरेर चाहिँ बिजनेस गरिरहेछौँ। प्लस अहिले नयाँ यो भावी योजनामा चाहिँ हाम्रो के छ भने जुन के अरे समितिले अहिले प्रपर्टी इन्सुरेन्स गृहस्थ बिमालाई कम गरेको छ, त्यसलाई कसरी पेनिट्रेसन गर्ने भन्ने खालको कुरामा चाहिँ एउटा छुट्टै एउटा फोर्स बनाएर बरु बिजनेस होस् या नहोस् तर अवेरनेसको लागि चाहिँ घर घरमा जाने एउटा हामीले प्रोग्राम सोचिरहेछौँ। त्यसलाई इम्प्लिमेन्ट गर्छौँ। त्यो चाहिँ स्कुल या कलेजको बच्चाहरूको थ्रुबाट गर्नु पर्ला, जस्तो क्याम्पेन स्टार्ट गर्नु पर्ला हामीले एउटा प्लानिङ गरिरहेछौँ। प्लस हेल्थ इन्सुरेन्स जुन अघि मैले बताएँ त्यसमा हामीले हेल्थ इन्सुरेन्सको नयाँ प्रडक्टहरू लन्च गरेछौँ। क्रिटिकल इलनेसको लागि पनि त्यसमा एड अन कभर गरेर गर्न सकिन्छ। प्लस अहिलेको नयाँ डिमान्डहरू जस्तो छ, अब चाहिँ क्रेडिट कार्डको कुराहरू छ, थर्ड पर्सनल एक्सिडेन्टको एज ए होल डिपोजिट इन्सुरेन्सहरूको कुरा छ त्यो खालको। र नयाँमा चाहिँ अब ब्याङ्कको अस्ति जुन अहिले जुन टेक्नोलोजी सम्बन्धित कुराले गर्दा ह्याकिङहरूको जुन प्रब्लम छ, साइबर इन्सुरेन्स पोलिसी चाहिँ ल्याउने तर्खरमा छौँ। हजुर, प्रमुखजी जस्तो अहिले भनौँ अथवा यो वर्षमा चाहिँ वार्षिक रूपमा साधारण सभा गर्नका लागि धेरै बिमा कम्पनीहरू अल्मल्लिका छन् अथवा ढिलो गरेका छन् भन्ने तपाईँहरूलाई आरोप लागेको छ र यो आरोपबाट सगरमाथा इन्सुरेन्स पनि हट्ने अवस्था छैन। तपाईँहरूमा पनि यो ढिलाइ देखिएको छ। वास्तवमा के कारणले अप्ठ्यारो परेको छ समयमा चाहिँ वार्षिक सेड्युलहरू सञ्चालन गर्नका लागि? अब यस्तो थियो, अब पहिलेको जुन पुरानो हाम्रो ब्यालेन्स सिट अनुसार गरेको भए चाहिँ हाम्रो टाइममै सिद्धिसक्थ्यो। तर अहिले कस्तो छ भने समितिले चाहिँ जस्तो ब्याङ्कहरूमा पनि आएछ एनआइएफआरएस भन्छ होइन, नेपाल फाइनेन्सिङ रिपोर्टिङ सिस्टम जुन वर्ल्ड वाइड नै यो चलेको छ। त्यसलाई चाहिँ अहिले यो सालबाट हामीले इम्प्लिमेन्ट गर्नुपर्ने कुरा आएको छ र त्यसको लागि चाहिँ कस्तो छ भने हाम्रोमा यहाँ नेपालमा चाहिँ त्यो एक्चुरियनहरू हुनुहुन्न होइन, त्यो भ्यालुएसन गर्नुको लागि यो सबै कुरा चाहिँ फेरि हामीले इन्डिया पठाउनुपर्छ। त्यसले गर्दाखेरि टाइम लागेको हो र अब हाम्रो हकमा चाहिँ रिपोर्ट आइसकेको छ। अब फेरि यो नयाँ कुरा भएको हुनाले फेरि समितिमा जानु पऱ्यो, त्यसमा छलफल गर्नु पऱ्यो, त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ र अरू कम्पनीहरू पनि प्रोसेसमै छ। हजुर, यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, समय र संवादका लागि धन्यवाद छ। हस्, थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले बिमा क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ। नेपालको बिमा बजारमा अब्बल रहेको सगरमाथा इन्सुरेन्स कम्पनीको वस्तुस्थितिका बारेमा पनि बुझ्ने कोसिस गऱ्यौँ। यो सँगै आजका लागि कार्यक्रमको समय पनि सकिएको छ। हामी सबैजना आगे चाहन्छौँ। नमस्कार।